सम्पूर्णलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज म चाहिँ ब्याचलर अफ इन्जिनियरिङ फर्स्ट सेमेस्टरको म्याथमेटिक्स 1 को क्रास कोर्स लिएर उपस्थित भएको छु। यो कोर्समा चाहिँ हामी एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट सोध्न सकिने प्रश्नहरू है अलमोस्ट धेरै क्वेसनहरू एक्जाममा आउन सक्ने सम्भावित क्वेसनहरूको बारेमा डिस्कस गर्छौँ। जो व्यक्ति अहिलेसम्म 0 हुनुहुन्छ, तपाईँहरूको एक्जाम आउन आँटेको छ, म्याथमेटिक्समा 0 हुनुहुन्छ भने पक्कै पनि यो लेक्चर सिरिजले तपाईहरूलाई म्याक्सिमम भन्दा म्याक्सिमम 70 देखि 80% सम्म कोर्स कभर गर्न सक्ने बनाउने छ है। सो ढिला नगरिकन सुरु गरौँ। हाम्रो फर्स्ट च्याप्टर रहेको छ च्याप्टर 1 लिमिट, कन्टिन्युटी एन्ड डिफरेन्सिबिलिटी। त्यसमा रहेर हामी काम गर्दैछौँ। अब यसमा सम्झिनुपर्ने कुराहरू सम किज टु रिमेम्बर भनेर मैले यहाँ लेखिदिएको छु। दुईटा कुरो सम्झिनु पर्यो। दुईटा कुरो के सम्झिनु पर्यो त भन्दा एउटा भनेको एउटा फङ्सन कन्टिन्युअस हुनको लागि एट एक्स इज इक्वल्स टु ए मा कन्टिन्युअसको हुनको लागि के हुनुपर्छ त भन्दा राइट ह्यान्ड लिमिट, लेफ्ट ह्यान्ड लिमिट र फङ्सनल भ्यालु बराबर हुनुपर्छ। यो भनेको राइट ह्यान्ड लिमिट, यो फङ्सनल लेफ्ट ह्यान्ड लिमिट, यो फङ्सनल भ्यालु। त्यसै गरी डिफरेन्सिएबिलिटी हुनको लागि त्यो पोइन्टमा डिफरेन्सिएबल हुनको लागि फङ्सन डिफरेन्सिएबल एट एक्स इज इक्वल्स टु ए हुनको लागि राइट ह्यान्ड डेरिभेटिभ र लेफ्ट ह्यान्ड डेरिभेटिभ बराबर हुनुपर्छ। यो भनेको राइट ह्यान्ड डेरिभेटिभको डेफिनेसन, यो भनेको लेफ्ट ह्यान्ड डेरिभेटिभको डेफिनेसन है त। अब ढिला नगरिकन हामी कहाँ जाउँ त भन्दाखेरि एउटा थ्योरम छ, त्यो थ्योरममा जाउँ। यो दुईटा कुरो चाहिँ नबिर्सिनु होला है त। यो दुईटा कुरो एकदमै इम्पोर्टेन्ट छ। यो हामी यो च्याप्टर भरि जति पनि क्वेसनहरू गर्छौँ, यो दुईटा कुरा चाहिँ एकदमै मस्ट युज हुनेवाला छ है त। ओके, सबभन्दा सुरुमा हामी एउटा थ्योरम हेरौँ है त। एउटा थ्योरम हेरौँ। मैले यो मेट्दै ल, यो थ्योरम एकदमै इम्पोर्टेन्ट थ्योरम छ। एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने पनि एकदमै इम्पोर्टेन्ट थ्योरम छ है। सो यो थ्योरमलाई अलिकति विचार गरेर हेरौँ। यो थ्योरमले के भन्छ त भन्दा यो थ्योरमले के भन्छ भने differentiability of a function f of x at x is equals to a implies continuity, but converse may not always true। भनेको कुनै पनि फङ्सन एउटा पोइन्टमा डिफरेन्सिएबल छ भने त्यो पोइन्टमा कन्टिन्युअस चाहिँ हुन्छै हुन्छ, कन्फर्म हो, कन्फर्म के। तर कुनै पनि पोइन्टमा फङ्सन कन्टिन्युअस छ भन्दैमा डिफरेन्सिएबल हुन्छ भन्ने छैन। यो कन्भर्स पार्टले त्यही भन्न खोज्यो है। भनेपछि यहाँनिर दुईटा कुरा छ। एउटा भनेको फर्स्ट पार्ट डिफरेन्सिबिलिटी अफ अ फङ्सन, यो फर्स्ट पार्ट इम्प्लाइज कन्टिन्युटीसम्म, यो कुरा पहिला प्रुभ गर्नु पर्यो। त्यसपछि कन्भर्सलीमा कन्भर्स मे नट अलवेज बी ट्रु भनेर अर्को पार्ट प्रुभ गर्नु पर्यो है त। सो यसको प्रुफ हेरौँ। सबभन्दा सुरुमा हामीले के गर्नु पर्यो भन्दा एउटा फङ्सन मानौँ जुन चाहिँ केमा कन्टिन्युअस छ त, एट एक्स इज इक्वल्स टु ए मा कन्टिन्युअस छ है त। लेट केही गर्नु पर्दैन, फङ्सन कन्टिन्युअस होइन डिफरेन्सिएबल छ भनेर मान्नु पर्यो है त। लेट f of x is equals to let f of x be differentiable at x is equals to a। x is equals to a मा फङ्सन के छ त, डिफरेन्सिएबल छ भनेर लेट गर्यो। द्याट इज डिफरेन्सिएबल छ भने चाहिँ के हुन्छ, f dash of a एक्जिस्ट हुने भयो एन्ड फाइनाइट नम्बर आउने भयो है। भनेपछि डिफरेन्सिएबल हुने बित्तिकै मैले अघि डेफिनेसन देखाइसकेको छु, स्क्रिनसट लिनुभयो होला। डिफरेन्सिएबल हुने बित्तिकै के हुन्छ त्यहाँनिर भन्दा राइट ह्यान्ड डेरिभेटिभ र लेफ्ट ह्यान्ड डेरिभेटिभ बराबर हुन्छ। भनेपछि द्याट इज राइट ह्यान्ड डेरिभेटिभ के हो भन्नुहोस् त ल। अघिको डेफिनेसन लिमिट h टेन्स टु 0 f of a plus h minus f of a upon h is equals to limit h tends to 0 f of a minus h minus f of a upon minus a।
यो राइट ह्यान्ड डेरिभेटिभको डेफिनेसन, यो लेफ्ट ह्यान्ड डेरिभेटिभको डेफिनेसन, यो दुईटा बराबर हुनु पर्यो। किन बराबर हुनु पर्यो भन्दा हामीले के मानेको छौँ, एफ अफ एक्स चाहिँ एक्स इक्वल्स टु एमा डिफरेन्सिएबल छ, डेरिभेटिभ छ, एक्जिस्ट छ, त्यो भएको कारणले लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बराबर हुन्छ, विच इज इक्वल टु फाइनाइट क्वान्टिटी हैन। यसले दिने एउटा भ्यालु हुन्छ नि, त्यो भ्यालु चाहिँ फाइनाइट नम्बर भनौँ न, फाइनाइट नम्बर है त। ओके, अब हामीले के सो गर्नुपर्ने छ, डिफरेन्सिएबल छ भनेर मानिसकेपछि अब सो गर्नुपर्ने छ त्यो पोइन्टमा एक्स इज इक्वल्स टु ए भन्ने पोइन्टमा चाहिँ फङ्सन कन्टिन्युअस छ भनेर देखाउनु पर्ने छ। त्यसको लागि के गर्ने, केही गर्नु पर्दैन, हेर्नुहोस् है, केही गर्नु पर्दैन। यो टर्म फर्स्टमा हामीले लेखेका छौँ नि, यो टर्मबाट सुरु गर्नुहोस्। नाउ नाउ त्यो टर्मबाट सुरु गर्नुहोस् त, लिमिट लेख्नु परेन अहिले, त्यो टर्म मात्रै लेख्नुहोस्, एफ अफ ए प्लस एच माइनस एफ अफ ए है। एफ अफ ए प्लस एच माइनस एफ अफ ए भनेको के लेख्नु मिल्छ भन्नुहोस् त, एफ अफ ए प्लस एच माइनस एफ अफ ए अपन एच इन्टु एच, यति गर्न मिल्यो, मिलेको मिलेन हैन। एच र एचले डिभाइड गरेर एचले मल्टिप्लाई गर्न मिल्यो नि, क्यान्सल हुन्छ, सेम आउँछ है। टेकिङ लिमिट अन बोथ साइड गरिदिनुहोस्, टेकिङ लिमिट एट एच टेन्स टु 0, एच टेन्स टु 0 अन बोथ साइड लिइदिनुहोस्, बोथ साइड लिमिट लिने हो भने के हुन्छ, लिमिट एच टेन्स टु 0 एफ अफ ए प्लस एच माइनस एफ अफ ए बराबर लिमिट एच टेन्स टु 0 एफ अफ ए प्लस एच माइनस एफ अफ ए अपन एच हैन इन्टु एच, यति हो। अब हेर्नुहोस् है, यहाँनिर के छ, यहाँ लिमिट लगाइदिउँ, लिमिट एच टेन्स टु 0 छुट्याइदिउँ है त, यसलाई लिमिट छुट्याइदिउँ, एफ अफ ए प्लस एच माइनस लिमिट एच टेन्स टु 0 एफ अफ ए भनेको त एफ अफ ए नै हुन्छ, किन त्यहाँनिर त एच छैन, एच यो टर्ममा त एच कतै पनि छैन भनेपछि लिमिट यसमा नलाग्ने भयो है। अब यतापट्टि आउनुहोस्, यतापट्टि यो टर्म भनेको के थियो, यो टर्म हेर्नु त, यो टर्म भनेको यही टर्म हो नि हैन, यो टर्म भनेको फाइनाइट नम्बर हो भनेपछि यसको ठाउँमा के लेख्न मिल्यो, फाइनाइट नम्बर इन्टु एच भनेको यहाँ कति छ हेर्नु त, एच टेन्स टु हामीले 0 लिएको छ भनेपछि कति राख्ने भन्नु त, एच टेन्स टु 0 लिएको छ भनेपछि कति राख्ने, एचको ठाउँमा 0 राख्ने, सिम्पली सिद्धियो, केही डाउट छैन, भेरी गुड। ओके, अब यो भने के आयो, लिमिट एच टेन्स टु 0 एफ अफ ए प्लस एच माइनस एफ अफ ए बराबर फाइनाइट नम्बर इन्टु 0 भनेको कति, कति हो, कुनै पनि फाइनाइट नम्बरलाई 0 ले मल्टिप्लाई गर्दा कति हुन्छ, 0 नै हुन्छ। ल अब यतापट्टि आउनुहोस् है, अब त्यो एफ अफ ए लाई उता लगिदिनुहोस्, लिमिट एच टेन्स टु 0 एफ अफ ए प्लस एच बराबर के आयो, एफ अफ ए आयो। ल यसलाई इक्वेसन नम्बर 1 भनिदिएँ मैले है। अब हेर्नुहोस् त, हामीले यहाँबाट सुरु गरेको थियौँ, यहाँसम्म पुग्यौँ, सिमिलरली यहाँबाट सुरु गर्ने त्यही प्रोसेस, सिमिलर प्रोसेस यहाँबाट गर्ने हो भने कहाँ पुगिन्छ भन्दा, यहाँनिर लेखिदिनुहोस् सिमिलरली भनेर, सिमिलरली लिमिट यहाँ पुगिन्छ है त, एच टेन्स टु 0 एफ अफ ए माइनस एच बराबर एफ अफ ए, यसरी सिमिलरली नै लेखिदिने हो तपाईँहरूले पनि इक्जाममा, फेरि अर्को गरिरहनु पर्दैन है त, यसरी नै इक्वेसन 1 जसरी आयो इक्वेसन 2 पनि त्यसरी नै आउँछ है। ल अब यति भइसकेपछि अब यहाँ हेर्नुहोस्, इक्वेसन 1 मा यो यतापट्टिको जुन यो टर्म छ, यो टर्म है, यो टर्म भनेको राइट ह्यान्ड लिमिट बराबर यो टर्म भनेको फङ्सनल भ्यालु, अनि फेरि अर्को सिमिलरलीमा के आयो, यो लेफ्ट ह्यान्ड लिमिट बराबर के आयो, फङ्सनल भ्यालु, राइट ह्यान्ड लिमिट बराबर फङ्सनल भ्यालु, लेफ्ट ह्यान्ड लिमिट बराबर फङ्सनल भ्यालु आयो भनेपछि तिनटै कुरा के भयो त, बराबर भयो। देयरफोर लिमिट एच टेन्स टु 0 एफ अफ ए प्लस एच बराबर लिमिट एच टेन्स टु 0 एफ अफ ए माइनस एच बराबर एफ अफ ए, यति आयो। लेफ्ट ह्यान्ड लिमिट, राइट ह्यान्ड लिमिट र फङ्सनल भ्यालु बराबर भयो, फङ्सन के हुन्छ, कन्टिन्युअस हुन्छ, कुन पोइन्टमा हुन्छ, यो पोइन्ट, यो के हो, ए भन्ने पोइन्ट हो, त्यति कुरो लेखिदिनुहोस्, सिन्स एफ अफ एक्स इज continuous
एट कुन पोइन्टमा x इज टु ए भन्ने पोइन्टमा फर्स्ट पार्ट यति मात्रै लेखिदिए भइहाल्यो केही गर्नु परेन है हेर्नुहोस् त केही गाह्रो छ त छैन एकदमै सजिलो छ ओके ल अब यसलाई स्क्रिनसट गर्नुहोस् फटाफट अनि त्यसपछि हामी कन्भर्स पार्टमा जाउँ ओके भयो अब कन्भर्स पार्ट हेर्नुहोस् है कन्भर्स पार्टमा के भन्छ त कन्भर्स पार्टमा के गर्नुपर्ने छ त हामीलाई कन्भर्स पार्टमा चाहिँ फङ्सन कन्टिन्युअस छ भन्दैमा त्यो पोइन्टमा डिफ्रेन्सिएबल नहुन पनि सक्छ है भन्ने कुरो छ त्यहाँनिर भनेपछि यसको लागि चाहिँ हामी एउटा इक्जाम्पल लिन्छौँ एउटा फङ्सन लिन्छौँ लेट एफ अफ एक्स इज इक्वल्स टु मोडुलस एक्स भन्ने एउटा फङ्सन लियौँ है अब मोडुलस एक्स भनेको तपाईँहरूलाई थाहा छ नि है क्लास 11 देखि पढ्दै आउनुभएको छ मोडुलस एक्स भनेको के हो त एक्स वेन एक्स ग्रेटर अर इक्वल टु 0 अनि माइनस एक्स वेन एक्स लेस देन 0 यो कन्डिसन हो मोडुलस एक्सको डेफिनेसन हो यो है भनेको एक्सको भ्यालु 0 भन्दा ठुलो छ भने चाहिँ एक्सै राख्नु पर्यो त्यो यो मोडुलस एक्सको ठाउँमा र एक्सको भ्यालु लेस देन 0 छ भने चाहिँ कति राख्नु पर्यो माइनस एक्स राख्नु पर्यो which is the definition of modulus है अब यो मोडुलस एक्स भन्ने फङ्सनमा हामी 0 पोइन्टमा एट एक्स इज इक्वल्स टु 0 मा कन्टिन्युअस चेक गर्छौँ है त कन्टिन्युअस छ कि छैन हेरौँ पहिला फर कन्टिन्युटी एट एक्स इज इक्वल्स टु 0 मा कन्टिन्युअस छ कि छैन हेरौँ है त कन्टिन्युअस छ कि छैन चेक गर्नको लागि के गर्नु पर्यो राइट ह्यान्ड लिमिट लेफ्ट ह्यान्ड लिमिट र फङ्सनल भ्यालु बराबर देखाउनु पर्यो सबभन्दा सुरुमा लेखौँ लेफ्ट ह्यान्ड लिमिट भनेको के हो त लिमिट एक्स टेन्स टु 0 माइनस होइन लेफ्ट ह्यान्ड लिमिट एफ अफ एक्स यो भनेको लेफ्ट ह्यान्ड लिमिट इज इक्वल्स टु लिमिट अब यो एफ अफ एक्सको ठाउँमा के राख्ने होला हेर्नुहोस् त एफ अफ एक्सको ठाउँमा के राख्ने कति सजिलो छ हेर्नुहोस् है यो कन्डिसन हेरेर यहाँ राख्नु पर्यो है त्यहाँनिर भ्यालु यहाँनिर हामीलाई एफ अफ एक्सको ठाउँमा दुईवटा यो चिज एकदमै धेरै इम्पोर्टेन्ट हुनेवाला छ एक्सर्साइजमा पनि यस्तै क्वेसन आउँछन् है फङ्सन हामीले यस्तै खालको दिएको हुन्छ त्यही भएर लिमिट हेर्नुहोस् एक्सको भ्यालु 0 भन्दा ठुलो भयो भने एक्स राख्ने 0 भन्दा सानो भयो भने माइनस एक्स राख्ने अब हाम्रो हेर्नुहोस् लिमिट के छ यहाँनिर लिमिट एक्स टेन्स टु 0 माइनस भनेको 0 माइनस एक्स टेन्स टु 0 माइनस भनेको अर्थ 0 भन्दा तलतिरबाट जाने 0 भन्दा सानो भ्यालु लिने भने हो भनेपछि 0 भन्दा सानो भनेको त नेगेटिभ भ्यालु हो कि हैन सो नेगेटिभ भ्यालु हुँदाखेरि यहाँ हेर्नुहोस् त फङ्सनल भ्यालु कति हुँदो रहेछ माइनस एक्स भनेपछि यो एफ अफ एक्सको ठाउँमा राखिदिनुहोस् माइनस एक्स ल अब एक्स को लिमिट कति छ 0 छ एक्स को ठाउँमा 0 राखिदिनुहोस् माइनस 0 भयो इज इक्वल्स टु 0 सिद्धियो अब त्यसरी नि राइट ह्यान्ड लिमिट निकालौँ राइट ह्यान्ड लिमिट भनेको लिमिट एक्स टेन्स टु 0 प्लस है सो 0 प्लस भनिसकेपछि एफ अफ एक्स अब 0 प्लस भइसक्दा हामीले फङ्सन के राख्ने होला ल भन्नुहोस् त फङ्सन के राख्ने होला एफ अफ एक्सको ठाउँमा 0 प्लस भनेको 0 भन्दा ठुलो भनेको पोजिटिभ हुँदा फङ्सनको भ्यालु के छ हेर्नुहोस् त एक्स छ भनेपछि एफ अफ एक्सको ठाउँमा एक्स राख्दिने एक्सको ठाउँमा 0 किन एक्स टेन्स टु 0 छ भनेको 0 भइहाल्यो सिद्धिहाल्यो त्यसै गरी अब फङ्सनल भ्यालु निकाल्नु पर्यो एफ अफ 0 बराबर सिधै के हुन्छ हेर्नुहोस् त एफ अफ 0 बराबर के हुन्छ एक्सको भ्यालु यहाँनिर ग्रेटर अर इक्वल टु 0 हुँदा भनेको छु मैले यहाँ हेर्नुहोस् है 0 हुँदा पनि के राख्ने एक्सै राख्ने एफ अफ एक्सको भ्यालु एक्सै राख्ने भनेपछि एफ अफ 0 को भ्यालु के राख्नु पर्यो 0 नै राख्नु पर्यो किन एफ अफ 0 बराबर 0 एफ अफ 1 बराबर 1 एफ अफ 2 बराबर 2 हो त्यसरी जाने हो के यो है यहाँनिर एफ अफ हेर्नु है यो अलिकति मैले थोरै भन्ने एफ अफ 1 राखे पनि 1 हुन्छ एफ अफ 0 राखे पनि 0 हुन्छ एफ अफ 2 राखे पनि 2 हुन्छ तर हामीले एफ अफ माइनस 1 राख्यौँ भने चाहिँ यहाँ हेर्नुहोस् है फङ्सन अनुसार माइनस एक्स भनेको माइनस एक्सको ठाउँमा अहिले कति लेखेको छ हामीले माइनस 1 यसरी पोजिटिभ हुन्छ एफ अफ माइनस 2 पनि 2 हो त्यसरी एब्सोल्युट भ्यालुले हामीलाई जहिले पोजिटिभ नम्बर यसरी दिने हो है त भनेपछि लेफ्ट ह्यान्ड लिमिट पनि निकाल्यौँ राइट ह्यान्ड लिमिट पनि निकाल्यौँ फङ्सनल भ्यालु पनि निकाल्यौँ सबैको भ्यालु 0 आयो बराबर आयो द्याट इज के आयो त भन्दा लेफ्ट ह्यान्ड लिमिट बराबर राइट ह्यान्ड लिमिट बराबर एफ अफ 0 भनेको फङ्सनल भ्यालु यति भइसकेपछि फङ्सन के भयो हेन्स एफ अफ एक्स इज कन्टिन्युअस एट एक्स इज इक्वल्स टु 0 मा कन्टिन्युअस रहेछ अब निकालौँ हामी के भन्दा के निकालौँ अब यो एक्स इज इक्वल्स टु 0 मा फङ्सन डिफ्रेन्सिएबल छ कि छैन चेक गरौँ डिफ्रेन्सिएबल
छ कि छैन चेक गर्नु है त। ल यो काम सिधै मैले यतापट्टिको चिज चाहिँ मेटाएँ है। ओके ओके ल अब डिफ्रेन्सिबिलिटी चेक गर्नको लागि है त फर डिफ्रेन्सिबिलिटी एट कुन पोइन्टमा एक्स इज इक्वल्स टु 0 मा। अब डिफ्रेन्सिबिलिटी निकाल्नको लागि हामीले के गर्नु पर्यो पहिला राइट ह्यान्ड डेरिभेटिभ र लेफ्ट ह्यान्ड डेरिभेटिभ बराबर हुन्छ कि हुँदैन चेक गर्ने। बराबर भयो भने डिफ्रेन्सिबल हुन्छ भएन भने हुँदैन सिधै इज इक्वल्स टु हाम्रो फर्मुला के थियो आइगो लिमिट एच टेन्स टु 0 एफ अफ एक्स प्लस एच ए प्लस एच एफ अफ ए प्लस एच माइनस एफ अफ ए अपन एच। हेर्नुहोस् त यहाँ ए को ठाउँमा अहिले हामीले कति लिएको छ 0 लिएको छ। ए को ठाउँमा 0 राखिदिनुहोस् एच टेन्स टु 0 एफ अफ 0 प्लस एच माइनस एफ अफ 0 अपन एच। अब 0 प्लस एच एच भनेको चाहिँ जहिले पनि के हो त भन्दा एउटा सानो पोजिटिभ नम्बर हो है एच ग्रेटर देन 0 यो कुरो ख्याल गर्नुहोस्। यो जुन हामीले एच लिएको छ यो एकदम स्मल पोजिटिभ नम्बर मान्छे हेर्नुहोस् है लिमिट एच टेन्स टु 0 एच टेन्स टु 0 हुँदाखेरि एफ अफ 0 प्लस एच के हुन्छ एच पोजिटिभ छ भने के हुन्छ त्यसको भ्यालु एच नै हुन्छ। अघि भनिसकेँ मैले एच माइनस एफ अफ 0 भनेको अघि यहाँ लेखेको छ एफ अफ 0 भनेको 0 अपन एच यो भनेको एच बाई एच क्यान्सल हुन्छ 1 आउँछ सिद्धियो 1 आयो है। त्यसै गरी अब निकाल्नुहोस् लेफ्ट ह्यान्ड डेरिभेटिभ। लेफ्ट ह्यान्ड डेरिभेटिभको फर्मुला लिमिट के थियो एच टेन्स टु 0 थियो एफ अफ ए माइनस एच माइनस एफ अफ ए अपन एच हैन। यो भनेको लिमिट एच टेन्स टु 0 एफ अफ 0 माइनस एच माइनस एफ अफ 0 अपन एच है। यो भनेको लिमिट एच टेन्स टु 0। अब यहाँ एफ अफ 0 माइनस एच अघि मैले भनिसकेको छु एफ अफ एक्सको डेफिनेसनमा एफ अफ एक्स बराबर एउटा एक्स हुन्छ एक्स ग्रेटर देन 0 भयो भने ग्रेटर अर इक्वल टु 0 भयो भने माइनस एक्स हुन्छ एक्स चाहिँ लेस देन 0 भयो भने। अब हेर्नुहोस् है 0 माइनस एच भनेको माइनस एच भनेको त नेगेटिभ नम्बर हो कि होइन नेगेटिभ नम्बर भयो भने हामीले फङ्सन के लिनु पऱ्यो माइनस एक्स भनेपछि माइनस एक्स एक्सको ठाउँमा के छ यहाँ माइनस एच 0 माइनस एच भनेको माइनस एच माइनस एफ अफ 0 भनेको 0 अपन यहाँनिर फर्मुलामा माइनस थियो क्यार है बिर्सेछ लेख्न यहाँ तलपट्टि फर्मुलामा अघि हेर्नुहोस् त माइनस थियो फर्मुलामा हो यहाँ माइनस थियो नि माइनस थियो है माइनस लेख्नु बिर्सेछ खैर कोही बात नै त्यहाँनिर माइनस अपन के आउने भयो माइनस एच। ल भनेपछि माथिपट्टि कति आयो माथिपट्टि एच तलपट्टि माइनस एच भयो है माइनस माइनस प्लस भयो माइनस 0 भनेको एच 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 क्यान्सल भयो माइनस 1 आयो यसको भ्यालु कति आयो माइनस 1 सो देयरफोर राइट ह्यान्ड डेरिभेटिभ भनेको माइनस 1 आयो लेफ्ट ह्यान्ड डेरिभेटिभ चाहिँ कति आयो माइनस 1 आयो। यो दुईटा बराबर छ त अहिले छैन राइट ह्यान्ड डेरिभेटिभ इज नट इक्वल टु लेफ्ट ह्यान्ड डेरिभेटिभ। अब यति गरेपछि काम सिद्धियो। अब एउटा ल्याङ्ग्वेज लेखिदिनुहोस् कन्क्लुजन सो एफ अफ एक्स इज नट कन्टिन्युस not differentiable पता not differentiable at x is equals to 0 although के चाहिँ थियो त फेरि कन्टिन्युस चाहिँ थियो कन्टिन्युस हुँदा हुँदै पनि त्यहाँ चाहिँ के भएन डिफरेन्सिएबल भएन भन्न खोजेँ कि यसरी हाम्रो although it is continuous at कुन पोइन्टमा भन्दा x is equals to 0 मा कन्टिन्युस हुँदा हुँदै पनि x is equals to 0 मा डिफरेन्सिएबल भएन। यति कुरो हामीले लेख्दा 8 मार्क्सको क्वेसन हो यो है यसले 8 मार्क्स कन्टेन गर्छ सो यसलाई विचार पुर्याएर गर्नु होला है त। अब हामी एउटा प्रब्लम गर्छौँ एउटा प्रब्लम इक्जाममा आउने खालको प्रब्लम त्यस्तै खालका क्वेसनहरू इक्जाममा आउँछन् है खासै गाह्रो क्वेसन केही पनि आउँदैन डराउनु पर्दैन आत्तिनु पर्दैन खासै गाह्रो क्वेसन आउँदैन ओके। ल एउटा क्वेसन छ एक्सर्साइज भन्दा पनि एउटा क्वेसनै भनेर लेखौँ। क्वेसनले के भन्छ त भन्दा ल एउटा क्वेसन लेखौँ है त
क्वेसनले के भन्छ भने यो क्वेसन एकदमै इम्पोर्टेन्ट है। यस्तै खालको क्वेसन आउने हो, त्यस्तो गाह्रो क्वेसन केही पनि आउँदैन। एउटा क्वेसन मजाले बुझियो भने अरू क्वेसन मजाले गर्न सकिन्छ। सो द्याट f of x is continuous, f of x is equals to फंक्सन दिएको छ, f of x is equals to x for x less than 1 अनि 2 minus x for 1 is lesser equal to x is less than 2 अनि अर्को -2 plus 3x minus x square for x greater or equal to 2 यसो भनेको छ क्वेसनले। हेर्नुस् है, यसरी तीनटा कन्डिसन दिएको छ। is continuous at कुन पोइन्टमा x is equals to 1 and x is equals to 2 मा कन्टिन्युअस हुन्छ and डेरिभेबल भनेको डिफरेन्शिएबल भन्नु हुन्छ भाइ, at x is equals to 2 but not at x is equals to 1 भनेको यो फंक्सन जुन दिएको छ त्यो चाहिँ x is equals to 1 र 2 मा कन्टिन्युअस हुन्छ र 2 मा चाहिँ डेरिभेबल हुन्छ तर 1 मा चाहिँ डेरिभेबल हुँदैन। चाहिँ पहिलो नम्बरमा के गरौँ, कन्टिन्युअस निकालौँ। पहिला x is equals to 1 र 2 मा कन्टिन्युअस हुन्छ भनेर, अथवा पहिला 1 मा कन्टिन्युअस अनि 1 मा डेरिभेबल देखाएर त्यो गरे पनि हुन्छ है त, जे गरे पनि हुन्छ। यसरी गरौँ ल। सल्युसन हेर्नुस् है त। फर continuity at x is equals to 1 मा कन्टिन्युअस छ कि छैन हेरौँ है। कन्टिन्युअस छ कि छैन भनेर हेर्नको लागि के चाहिँ गर्नु पर्यो, राइट ह्यान्ड लिमिट, लेफ्ट ह्यान्ड लिमिट र फंक्सनल भ्यालु। ल सबभन्दा सुरुमा राइट ह्यान्ड लिमिट। राइट ह्यान्ड लिमिटको लागि है हेर्नुस् है, लिमिट के लिनु पर्यो, x टेन्स टु कुन पोइन्टमा हेर्दैछौँ, 1 मा 1 प्लस भन्ने बित्तिकै अब यहाँ f of x हेर्नुस् है, लिमिट x टेन्स टु 1 प्लस f of x को ठाउँमा 1 प्लस भनेपछि कुन लिने होला, 1 भन्दा अलिकति ठुलो भ्यालु। हेर्नुस् त 1 भन्दा यो फर्स्टको कन्डिसन 1 भन्दा सानो, सेकेन्डको कन्डिसन 1 भन्दा अलिकति ठुलो हो कि भनेपछि यो सेकेन्डको कन्डिसन लिनु पर्यो, 2 माइनस x लिनु पर्यो है। ल x को ठाउँमा कति राख्ने, 1 राख्ने, किन लिमिट x टेन्स टु 1 छ, यो भनेको 1 आयो। त्यसैगरी लेफ्ट ह्यान्ड लिमिट x टेन्स टु 1 माइनस f of x। 1 माइनस छ भने फंक्सन कुन लिने हेर्नुस् त, यहाँ 1 भन्दा सानोको लागि कुन लिने हो, यो लिने हो, x लिने हो भनेपछि x हुने हो, x को ठाउँमा राख्ने कति, 1 नै हो। लेफ्ट ह्यान्ड लिमिट आयो 1। अब फंक्सनल भ्यालु f of 1 एक्ज्याक्टली 1 हुँदा फंक्सनल भ्यालु कुन लिने हेर्नु त, एक्ज्याक्टली 1 हुँदाखेरि यहाँ हेर्नुस् त, एक्ज्याक्टली 1 भनेको 1 सँग इक्वल भएको यहाँ छ हेर्नु है, x इज लेसर इक्वल टु 1, एक्ज्याक्टली 1 भनेको के, f of 1 भनेको चाहिँ एक्ज्याक्टली 1 मा हेर्नु पर्यो। त्यो 1 एक्ज्याक्टली 1 भनेको कहाँ छ, 2 माइनस x मा छ भनेपछि 2 माइनस x, x को ठाउँमा कति राख्नुस्, 1 राख्नुस्, कति आयो, 1 आयो भनेपछि राइट ह्यान्ड लिमिट बराबर लेफ्ट ह्यान्ड लिमिट बराबर कति आयो, f of 1। ठीक छ, भनेपछि यो लिमिट हेर्न जान्नु पर्यो के, अरु केही जान्नु पर्दैन, लिमिट हेर्नु। कन्टिन्युटी भनेको कन्टिन्युअस भयो, f of x is therefore f of x is continuous at केमा त, at x is equals to 1 मा कन्टिन्युअस। अब डिफरेन्शिएबिलिटीको लागि हेरौँ है त, यही क्वेसन ठ्याक्कै। फर डिफरेन्शिएबिलिटी एट कुन पोइन्टमा x is equals to 1 मा हेरौँ। त्यसको लागि लेफ्ट ह्यान्ड डेरिभेटिभ र राइट ह्यान्ड डेरिभेटिभ निकाल्नु पर्यो। र अब राइट ह्यान्ड डेरिभेटिभको फर्मुला के थियो हाम्रो, के फर्मुला हो, लिमिट, त्यही फर्मुला लाउने हो, जहीँ पनि त्यही युज हुन्छ है त, केही गर्नु पर्दैन। लिमिट h टेन्स टु 0 f of a प्लस h माइनस f of a
अपन h ल इक्वल्स टु लिमिट a को ठाउँमा अहिले हाम्रो कति छ a को ठाउँमा छ 1 प्लस h माइनस f अफ 1 a को ठाउँमा 1 छ राखिदिए ल हेर्नुस् त अब यहाँ भ्यालु राख्दाखेरि विचार गर्नुपर्छ है f अफ 1 प्लस h को ठाउँमा अब कुन फंक्सन राख्ने 1 2 3 तीनटा फंक्सन छ नि त हामीसँग त तीनटा केस दिएको छ नि त 1 प्लस h को लागि 1 प्लस h भन्ने बित्तिकै h भन्दा अलिकति के रे 1 भन्दा अलिकति ठुलो h भनेको एउटा सानो पोजिटिभ नम्बर भनेको छु अघि मैले h भनेको एउटा सानो पोजिटिभ नम्बर h ग्रेटर देन 0 थोरै ठुलो चाहिँ 1 भन्दा ठुलो हुँदा फंक्सन के लिने भने चाहिँ हेर्नुस् है सेकेन्ड केस हो कि हैन 1 भन्दा थोरै ठुलो हुँदा ओके भनेपछि 2 माइनस x को ठाउँमा यो के छ 1 प्लस h त्यही भ्यालु राख्दिने माइनस f अफ 1 भनेको एक्ज्याक्टली f अफ 1 हुँदा अघि आएको छ हाम्रो भ्यालु कति आएको छ 1 आएको छ त्यही राख्दिनु है यति भयो अपन h यसको लिमिट निकाल्न सकिन्छ मज्जाले लिमिट h टेन्ड्स टु 0 हेर्नुस् त 2 minus 1 minus plus minus h minus 1 upon h यति भयो अब 2 minus 1 भनेको 1 1 minus 1 क्यान्सल भइहाल्यो हेर्नुस् है त्यहाँ कति यता आयो भन्दा लिमिट h टेन्ड्स टु 0 2 minus 1 1 1 minus 1 भनेको 0 भनेपछि माइनस h बाइ h आयो h र h क्यान्सल भयो आयो कति माइनस 1 कति आयो त माइनस 1 आयो है अब यसरी नै लेफ्ट ह्यान्ड डेरिभेटिभ निकाल्नु पर्यो लेफ्ट ह्यान्ड डेरिभेटिभ सबभन्दा सुरुमा यो फंक्सन चाहिँ मैले बोकेर ल्याउँछु पक्राउनुस् है त यो फंक्सनलाई चाहिँ यसरी हाम्रो यो फंक्सन छ यसलाई चाहिँ कपी लेफ्ट ह्यान्ड डेरिभेटिभ निकाल्नको लागि हेर्नुस् है अब लेफ्ट ह्यान्ड डेरिभेटिभ निकाल्नको लागि हामी पहिला फंक्सन के थियो त्यो लेखौँ है त फंक्सन हाम्रो के थियो पहिला फंक्सन लेखिहालौँ फंक्सन भनेको x थियो के हुँदाखेरि x लेस देन 1 हुँदाखेरि 2 minus x थियो 1 is lesser equal to x is less than 2 हुँदाखेरि र minus 2 plus 3x minus x square थियो के हुँदा 2 भन्दा x greater or equal to 2 को लागि है यस्तो फंक्सन थियो अब लेफ्ट ह्यान्ड लिमिट हेर्दैछौँ हामी लेफ्ट ह्यान्ड डेरिभेटिभ हेर्दैछौँ डेरिभेटिभको लागि के हो त फर्मुला लिमिट x टेन्ड्स टु हामी कुन पोइन्टमा हेर्दैछौँ अहिले 1 मा हेर्दैछौँ है के रे पोइन्ट त हेर्नु पर्यो नि यहाँनिर लिमिट h टेन्ड्स टु फर्मुला सिधै फर्मुला लिमिट h टेन्ड्स टु 0 f अफ a माइनस h माइनस f अफ a अपन माइनस h यो फर्मुला ल a को ठाउँमा हाम्रो कति छ a को ठाउँमा भनेको हामीले कुन पोइन्टमा हेरेको 1 मा हेरेको 1 माइनस h माइनस f अफ 1 अपन माइनस h लिमिट h टेन्ड्स टु 0 अब f अफ 1 माइनस h भनेको के हो हेर्नुस् है 1 माइनस h भनेको 1 भन्दा सानो 1 भन्दा सानोको लागि फंक्सन के लिने हो x लिने हो भनेपछि x को ठाउँमा अहिले के छ 1 माइनस h छ हेर्नु त x भनेको यही त हो f अफ x हैन त 1 माइनस h मात्रै भनेको किन भन्दा x मात्रै राख्नु पर्यो के x 1 भन्दा सानोको लागि 1 माइनस h भनेको त 1 भन्दा सानो भयो नि त माइनस f अफ 1 भनेको अघि कति आएको थियो f अफ 1 भनेको पनि 1 नै आएको थियो अपन माइनस h कति आयो लिमिट h टेन्ड्स टु 0 1 माइनस h माइनस 1 अपन माइनस h 1 1 क्यान्सल भयो इज इक्वल्स टु कति आयो माइनस h र माइनस h पनि क्यान्सल भयो 1 आयो सो देयरफोर लेफ्ट एन्ड राइट एन्ड डेरिभेटिभ चाहिँ अहिले हाम्रो कति आएको थियो हेर्नुस् त राइट एन्ड डेरिभेटिभ कति आएको थियो माइनस 1 आएको थियो तर अहिले लेफ्ट एन्ड डेरिभेटिभ कति आइदियो 1 आइदियो भनेपछि राइट एन्ड डेरिभेटिभ र लेफ्ट एन्ड डेरिभेटिभ के भएन इक्वल भएन सो यो कारणले गर्दा फंक्सन के भएन देयरफोर f of x is not differentiable at कुन पोइन्टमा त भन्दा x is equals to 1 भन्ने पोइन्टमा डिफरेन्सिबल रहेनछ अब तपाईले 2 लिएर गर्नुभयो भने त्यसरी नै गर्नु पर्यो लिमिट लिँदा चाहिँ गर्नु पर्यो 2 भन्दा सानोको लागि यो भ्यालु हाल्ने 2 भन्दा ठुलोको लागि यो भ्यालु हाल्ने त्यसरी गर्नु पर्यो है त ल आजको क्लास मैले यति नै गर्छु अरु एक दुईवटा इम्पोर्टेन्ट प्रब्लमहरु मैले अर्को क्लासमा राख्ने छु यति भन्दै आजको क्लासलाई यही अन्त्य गर्दछु आजको क्लास केही फ्रुटफुल लाग्यो तपाईहरुलाई भने कमेन्ट गरेर सल्लाह सुझाव दिन नबिर्सनु होला बाइ बाइ टेक केयर